मा जान चाहन्छु डाक्टर राजेन्द्र पङ्गेनी। हामी नेपालमा रिसर्च बेस्ड इन्स्टिट्युटलाई एउटा इस्टाब्लिस गरेर त्यसलाई केही कुरा कल्चर चेन्ज गर्ने एउटा नयाँ इस्टाब्लिसमेन्ट केही गर्न सकिन्छ कि भनेर हामी कोलाबोरेटिभ वर्कमा छौँ र त्यसैको समरीको रूपमा आज राजेन्द्रजीले एउटा एब्स्ट्र्याक्ट प्रेजेन्ट गर्दै हुनुहुन्छ। राजेन्द्रजी प्लिज गो अहेड। थ्याङ्क यू सर। म स्क्रिन सेयर गरौँ है प्लिज। देखिया छैन त? एकदम हजुर थ्याङ्क यू। मैले चाहिँ मेरो आजको रिसर्च पनि नभनौँ, आजको प्रेजेन्टेसन चाहिँ रिसर्च ड्राइभन एकाडेमिक इन्स्टिट्युसन्स टु प्रमोट बायोमेडिसिन रिसर्च इन नेपाल भन्ने छ। तर यो बायोमेडिसिन नभएर वास्तवमा सबै सब्जेक्टको पनि हो। म चाहिँ यो अभियान नै भन्छु म यसलाई। यसमा डाक्टर तारा सिदेल पनि सँगै हुनुहुन्छ, त्यसो भएर हामी दुवैजनाको हो यो र अरू साथीहरूको पनि हो। पहिला चाहिँ सुरुमा हजुरहरूले यति सबै स्पिकर्सहरूको यस्तो राम्रो डेप्थ डेटा थियो। आई थिङ्क यु आर गोइङ टु गेट अ ब्रेक फ्रम द हेक्टिक डेटा। मेरोमा डेटा छैन, तर पनि छोटोमा मैले आफ्नो रिसर्च के गरेँ भनेर दुईवटा स्लाइड्समा मात्र नै क्विकली भन्न चाहन्छु। मेरो रिसर्च चाहिँ क्यान्सर मेटास्टेसिसमा थियो, मेरो पिएचडी फ्रम युनिभर्सिटी अफ वुलभरह्याम्पटन युके। मैले चाहिँ हाउ क्यान्सर फ्रम वान अर्गान स्प्रेड्स टु अदर अर्गान्स अथवा अदर पार्ट्स अफ द बडी भनेर मैले रिसर्च गरेको थिएँ। यो मैले क्विकली हेर्नुभयो भने एउटा क्यान्सरको द हेल्दी सेल्स अफ द बडी बिकम्स क्यान्सर सेल्स, र त्यो चाहिँ ब्लड स्ट्रिमबाट शरीरको विभिन्न भागमा फैलिएर जान्छ। र मेरो रिसर्च चाहिँ कसरी ब्रेस्ट क्यान्सर सेल्स ब्रेनमा जान्छ र मेटास्टेटिक ब्रेन ट्युमर्स भन्छौँ हामी, सेकेन्डरी ब्रेन ट्युमर भन्छौँ, त्यो बन्छ भन्ने बारेमा थियो। अनि मेरो दोस्रो अनि त्यसपछि म अमेरिका आएँ 2015मा। मैले त्यहाँ ब्रेन ट्युमरमा रिसर्च गरेँ। त्यो चाहिँ प्राइमरी ब्रेन ट्युमर थियो जुन ब्रेनमै ओरिजिनेट भएको हुन्थ्यो। त्यहाँबाट त्यो ब्रेन सर्जरी गरेर डक्टर्सहरूले सर्जरी गरेर निकालेको त्यो ट्युमर्सबाट हामी स्टेम सेल्स आइसोलेट गर्थ्यौँ र त्यहाँबाट होल जेनेटिक मेकअप अफ द पेसेन्ट अनि इन्भेस्टिगेट गर्थ्यौँ। र मेरो अर्को सेकेन्ड पोस्टडक मैले यहाँ भनिनँ सिमिलर रिसर्च, तर मैले लङ क्यान्सर अथवा फोक्सोको क्यान्सरमा गरेको हो, स्टेम सेल्समै हो। अब हामी चाहिँ यो जस्तो स्टेट अफ द आर्ट, स्टेम सेल्स, इपिजेनेटिक्स, द माउस मोडल्स, ड्रग डिस्कभरी, यस्तो रूपमा चाहिँ प्रोजेक्टमा होइन वर्ल्डको टप नच इन्स्टिट्युसन्समा त्यस्तै खालको टेक्नोलोजी लिएर म यहाँ काम गर्छु, हामी यहाँ काम गर्छौँ अमेरिकामा। अनि प्रब्लम्स के हो त भन्दाखेरि फर्स्ट दुईवटा प्रब्लम छ। एउटा सपोज म जस्तै एकजना उदाहरणको लागि म भएँ एउटा प्रतिनिधि पात्र, अरू साथीहरू पनि हुनुहुन्छ नेपाल फर्किनु भएको। अघि भानुजीले अच्युतजीले कति ब्युटिफुल प्रेजेन्टेसन दिनुभयो। अब नेपालमा केही गएर रिसर्च गरौँ फर्कौँ भन्ने भने एउटा प्रब्लम भनेको रिसर्च प्लेसमेन्ट छैन, रिसर्च करियर छैन। अर्को भइहाल्यो भने पनि हामीले जुन स्किल्सहरू त्यहाँ यहाँ सिक्यौँ त्यसलाई त्यो अनुसारको जब पनि त्यहाँ भएन। अनि के गर्ने त भन्दाखेरि चाहिँ यसको वे आउट के हुन्छ भन्दाखेरि हामी फर्क्यौँ भने पनि नेटवर्क विथ द रिसर्चर्स प्रोफेसनल्स एब्रोड एन्ड नेपाल र टिमअप गरेर अलिकति नयाँ कल्चर सुरु गर्न सकिन्छ कि भन्ने प्लान हो। यसमा एउटा त हामीले चाहिँ के यो उल्टो जस्तो भयो, क्रिएट नेटवर्क अफ रिटर्निज एन्ड सपोर्टर्स, अनि बिल्ड अफ इन्स्टिट्युसन्स र ट्रान्सफर इनोभेसन्स एन्ड स्किल्स रिसर्च टु नेपाल भनेर दिस इज द प्लान। त्यसमा चाहिँ हामीले के गर्यौँ भने केही साथीहरूले नेपाल फर्कौँ महाअभियान सुरु गर्यौँ। नेपाल फर्कौँ महाअभियान भनेको इट्स अ ग्लोबल नेटवर्क, a global campaign to create a network of like-minded people together. Return to Nepal इनिसिएटिभ अथवा नेपाल फर्कौँ महाअभियान भनेको चाहिँ यो नेपाल फर्केकाको मात्रै अथवा फर्किन खोजेकाको मात्रै होइन, फर्केका साथीहरू जो फर्किन चाहनुहुन्छ र जो फर्किन नसके पनि परिस्थितिले विदेशमा बसे पनि फर्केका साथीहरूलाई सहयोग गर्न सक्नुहुन्छ, चाहनुहुन्छ, यहीँ बस्ने
नेपाल फर्किन चाहने र फर्किसकेका साथीहरू अथवा नेपालमै बस्ने साथीहरूको एउटा लेट्स मेक अ ग्लोबल नेटवर्क अफ अ लाइक माइन्डेड पिपल भनेर हामीले 2 वर्ष पहिला अलमोस्ट 2 इयर्स हुन लागेको छ नेपाल फर्को महाअभियान सुरु गर्यौँ। नेपाल फर्को महाअभियानमा हामीले विभिन्न विधामा शिक्षा, पर्यटन, हस्पिटालिटी, सूचना प्रविधि, डेटा साइन्स, सरकारी सेवा अथवा सामुदायिक सेवा भयो, स्वास्थ्य, कृषि र सुसंस्कृत राजनीति पनि सबैमा इन्ट्रेस्ट भएको साथीहरूलाई चाहिँ जोड्ने प्रयास गऱ्यौँ र हामीसँग अहिले सयौँ साथीहरू इमेलद्वारा जोडिनु भएको छ। यहाँ आबद्धता फारम छ, यहाँ फेसबुक क्लोज ग्रुपमा पनि सयौँ साथीहरू जोडिनु भएको छ र फेसबुक पेजबाट हजारौँ साथीहरू हामीसँग जोडिसक्नु भएको छ। अनि हामीसँग रियल लाइफमा भेट्नु भएको साथीहरू, नेपाल फर्को महाअभियानमा जोडिनुभएको साथीहरू मिलेर हामीले अलमोस्ट 8-10 महिनाको रिगरस डिस्कसन्स पछि हामी एउटा रिसर्च एन्ड इनोभेसन इन्स्टिट्युसन्सको दर्ता प्रक्रियामा छौँ। हामीसँग अहिले इनिसियल टिम अफ 30 रिसर्चर्स हुनुहुन्छ, प्रोफेसनल्स र इन्टरप्रेनर्सहरू हुनुहुन्छ। यसको कारण के हो भने रिसर्च गर्ने रिसर्चर्सले हो, तर संस्था बनाउने रिसर्चरले मात्रै होइन। एनीवान wants to build up an institution, come together and contribute in building of an institution भन्ने अथवा establish an institution भन्ने हाम्रो मान्यता हो। अमेरिकाका अथवा चाहिँ यी विकसित राष्ट्रका टप युनिभर्सिटिजहरू सबै रिसर्चरले बनाएका रहेनछन्। कोही डक्टर्सहरूले, इन्जिनियर्सहरूले, बिजनेस पर्सन्सहरूले, समाजसेवीहरूले बनाएका छन् र दे आर नाउ द वर्ल्ड क्लास रिसर्च युनिभर्सिटिज जहाँ रिसर्चर्सहरूले काम गर्नुहुन्छ। तर त्यो इस्टाब्लिस गर्नुभएको रिसर्चरले मात्र होइन। हामीले त्यो सोचेर जो पनि सफा मनबाट हामीसँग जोडिन चाहनुहुन्छ हामी जोडिएर रिसर्च एउटा इन्स्टिट्युसन बिल्डअप गरौँ भनेर लागेका छौँ। यसको गोल्स के हो भने एकदम युनिक इन द सेन्स भनेको कस्तो भने नेपालको संस्कृति, बाजागाजा, नेपालको सोसल इस्युज, पोलिटिकल इस्युज देखि लिएर वर्ल्ड क्लास साइन्स टेक्नोलोजीको रिसर्चहरू गरौँ र त्यसलाई चाहिँ एकदम युथ फ्रेन्डली है लोकल कम्युनिटीलाई इम्प्याक्ट पार्ने, युथलाई इम्प्याक्ट पार्ने खालको कामहरू गरौँ। नेपालको माटो सुहाउँदो तर त्यो रिसर्च भनेको इन्टरनेसनली ग्लोबली कम्पिटिटिभ होस् भन्ने हाम्रो मान्यता हो। हामीहरू 30 जना रिसर्चर हुनुहुन्छ, माथि भने जस्तै प्रोफेसनल इन्टरप्रेनर्स हुनुहुन्छ। र लिमिटलेस किन भनेको भने अघि हामीले हाम्रो भाइस चान्सलर्सहरू हुनुहुन्थ्यो युनिभर्सिटिजका, हाम्रा युनिभर्सिटीहरू चाहिँ एउटा दुईवटा भेकेन्सी खोल्यो है, त्यो पोलिटिकल एपोइन्टमेन्टदेखि लिएर धेरै रस्साकस्सी छ। जबकि विदेशमा चाहिँ दे किप लुकिङ फर गुड रिसर्चर्स र उनीहरूले चाहिँ भेकेन्सी निकाल्ने मात्र होइन कि दे एप्रोच पिपल, दे इन्भाइट पिपल है, दे हायर पिपल। हामीले पनि के हो भने एनीवान हु वान्ट्स टु कम एन्ड जोइन अस प्लिज कम भन्ने वेलकम गर्ने र यसलाई बढाउँदै लाने र यसको ग्रोथ भनेको लिमिटलेस हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। हाम्रो इनिसियल टार्गेट भनेको अहिले दर्ता प्रक्रियामा हामी 30 जना भए पनि हाम्रो 100 रिसर्चर्सहरू, प्रोफेसनल्सहरू, इन्टरप्रेनर्सहरू आउन् र इमिडिएटली यो रिसर्च एन्ड इनोभेसन इन्स्टिट्युसनलाई हामीले चाहिँ पछि इट बिकम्स द पार्ट अफ द बिगर रिसर्च ड्राइभन एकाडेमिक इन्स्टिट्युसन हो। र हाम्रो नेपालका अहिले जति कलेजहरू छन् त्यो टोटल्ली एकाडेमिक मात्रै छन्, त्यहाँ देयर इज नो रिसर्च। तर हामीले मलाई लाग्छ नेपालका जति इन्स्टिट्युसनहरू छन् तिनीहरू पनि रिसर्च ड्राइभन हुनु पर्यो, त्यहाँका फ्याकल्टीले रिसर्च गर्नु पर्यो। रिसर्च सुड बी एन इम्पोर्टेन्ट कम्पोनेन्ट अफ द एकाडेमिक्स भन्ने हाम्रो मान्यता हो। अब त्यसको लागि हाम्रो रिसर्च ड्राइभन चाहिँ हाम्रो के छ, प्लानिङ फेजमा छ। सेमी अर्बन एरियामा जान्छौँ हामी, वी डोन्ट वान्ट टु गो टु पोखरा र काठमाडौँ, तर हामी अलि पोखराको अझै हामी काठमाडौँमा त हुँदै होइन, तर पोखराको वरिपरि सकेसम्म इट्स बिकज पोखरा इज द सेकेन्ड बिगेस्ट सिटी अफ नेपाल। हामी अलि सेमी अर्बन एरियाजमा रिमोटमा जान सक्ने स्थिति छैन, हामी त्यहाँ जान चाहन्छौँ। र हामी त्यहाँ गएर हामी कोही पनि फ्याकल्टी कम एज अ फाउन्डर, कम एज अ प्रमोटर, गेट इन्भल्भ इन रिसर्च, टिच स्टुडेन्ट्स भन्ने र त्यहाँ प्रत्येक फ्याकल्टीको त्यहाँ प्रमोसन्स, त्यहाँको प्रत्येक फ्याकल्टीको डे चाहिँ रिसर्चबाटै सुरु होस् भन्ने हो। यो यहाँकै मोडलमा यहाँका प्रत्येक युनिभर्सिटिजहरू, एकाडेमिक इन्स्टिट्युसन्सहरू रिसर्च बेस्ड छन् र विदाउट रिसर्च डजन्ट एक्जिस्ट। हामी त्यस्तै बनाऊँ भन्ने हाम्रो प्लान हो। र त्यसमा चाहिँ हामीले हाम्रो युनिभर्सिटी बनाउन खोजेको होइन एट द मोमेन्ट, तर हामी चाहिँ नेपालको माटो सुहाउँदो कोर्सहरू डिजाइन गर्न सक्छौँ। हामीले एग्रिकल्चरमा, माउन्टेन डेभलपमेन्ट, ग्लेसियल डेभलपमेन्ट, नेपाल कैयौँ कुराहरूको लागि त वर्ल्डकै युनिक प्लेस टु डु रिसर्च एन्ड स्टडी हो। हामी त्यस्तो खालको कोर्स डिजाइन गरौँ भन्ने हाम्रो प्लान हो।
यति मात्रै भने हजुरलाई अचम्म लाग्यो होला, नो डेटा नथिङ, इट्स जस्ट अबाउट कन्सेप्ट, द ड्रिम, whatever we have done so far. मलाई लाग्छ अब हामी केही 1-2 महिनाभित्रमा हामी एटलिस्ट रिसर्च एन्ड इनोभेसन इन्स्टिट्युसन्सको लन्च गर्छौँ, त्यसपछि हामी चाहिँ रिसर्च ड्राइभ एन्ड एकाडेमिक इन्स्टिट्युसनको प्लान गर्छौँ। साथमै यति नै भन्न चाहेँ, इफ यु हेभ एनी क्वेसन्स प्लिज यु आर फिल टु आस्क। तारा सर म यहाँ छौँ, दुवैजनालाई यु क्यान कन्ट्याक्ट अस इफ यु आर इन्ट्रेस्टेड टु नो मोर or join us. Thank you very much for the opportunity. Thank you, Dr. Pangeni. Very nice presentation, very nice to listen, and छिटै नै यो काम सक्सेस होस् भन्ने कामना पनि गर्न चाहन्छु म। असाध्यै खुसी लाग्यो, निकै नै खुसी लाग्यो भित्रैबाट है।